हिजोदेखि चाहिँ घरमा गाडीमा माइती घरमा बस्नु भएको छ नमस्कार आराम छ सुतेर कटा राति चाहिँ सुतेर कटाइन्छ होइन आनन्द साथ सुतेर अनि कटाइयो कोदोको रोटी लगायत अन्य कुराहरू खाँदै गरेको भिडियोहरू खाइयो अब जे आउँछ खाइयो होइन खाना पनि आन्दोलन चाहिँ केका लागि र कहिलेसम्म भन्ने कुरा चाहिँ निश्चित छैन यो अनिश्चित हो र के को लागि भन्ने कुरा चाहिँ यो अनुसन्धान नवप्रवर्तन र आविष्कारको लागि हो यो अनुसन्धान नवप्रवर्तन आविष्कार के को लागि भन्ने फेरि प्रश्न आउँछ त्यो प्रश्न चाहिँ अर्थतन्त्र सुधार्नको लागि अनि फेरि अर्थतन्त्र किन सुधार्नको लागि भनेर आउँछ प्रश्न फेरि त्यसको अर्थ के छ भन्दाखेरि देशमा चाहिँ शान्ति कायम गर्नको लागि किनभने देशमा अर्थतन्त्र सुध्रेन भने अर्थतन्त्र बलियो भएन भने अनेकौँ किसिमका चाहिँ अशान्तिहरू फैलिन्छन् आन्दोलन हुन्छ अशान्तिहरू हुन्छन् क्रान्तिहरू हुन्छन् होइन अब भ्रष्टाचारी बढ्छ अनि विदेशीहरूले चाहिँ एउटा मौका पाउँछन् झन् फाइदा लिने मौका पाउँछन् त्यस कारणले यो अर्थतन्त्र सुध्रिनुपर्छ अब अर्थतन्त्र के को लागि सुध्रिनुपर्छ त भन्ने फेरि अर्को कुरा के छ त भन्दाखेरि अर्थतन्त्र रोजगारीको लागि सुधार्नुपर्छ अर्थतन्त्र सुध्रेन भने अर्थतन्त्र दरिलो भएन भने रोजगारी देशमा कहिले पनि बन्दैन नेपालमा रोजगारी बनाउनको लागि एउटा अचम्मको प्रयोग गरिरहेछन् त्यो भनेको प्रधानमन्त्री रोजगारी स्वरोजगार के भनेर कार्यक्रम भनेर गरिरहेको थियो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भनेर सरकारले निकै धेरै वर्ष पहिलेदेखि रोजगारी सिर्जना गर्ने अरे के त्यसरी रोजगारी सिर्जना गरेको त्यो हुँदैन रोजगारी सिर्जना गर्ने भनेको अर्थतन्त्रलाई बलियो बनाउने अर्थतन्त्रलाई बलियो बनाउने काम गर्दै जाँदाखेरि रोजगारी आफै बढ्ने हो त्यस कारणले यो आन्दोलन चाहिँ के छ त भन्दाखेरि छोटकरीमा बुझ्दाखेरि अर्थतन्त्र सुधार्ने आन्दोलन भन्ने बुझ्नु पर्यो र अर्थतन्त्र सुधार्नको लागि अनुसन्धान नवप्रवर्तन र आविष्कार भन्ने चिज यसको चाहिँ एकदमै यसको मूल जरा हो कुनै पनि एउटा रुख हुन्छ रुखको चाहिँ के हुन्छ भने मूल जरा भन्ने हुन्छ त्यो मूल जराको आधारमा शाखा जराहरू निस्किन्छन् अनि त्यही जराको भरमा रुख उम्रिन्छ रुख चाहिँ बढ्छ भनेपछि यो मूल जरा नभइकन नराखिकन रुख उमार्यो भने के हुन्छ रुख ढल्छ भनेको त्यो यो मूल जरा नराखिकन चाहिँ हामीले अर्थतन्त्र सुधार्ने काम गऱ्यो भने त्यो सुध्रिँदैन त्यस कारणले यो कुरा चाहिँ आवश्यक छ भनेर यो चाहिँ के छ भन्दाखेरि जनचेतनाको लागि यो आन्दोलन भनेको कोही राजनीतिक आन्दोलन होइन यो जनचेतना फैलाउनको लागि पनि आन्दोलन हो किनभने नेपालीहरू कुदिरहेको छ यो विषयमा अरू विषयमा त धेरै जान्ने पनि भएको छ होला होइन तर यो अनुसन्धान आविष्कार गर्ने अर्थतन्त्र सुधार्ने भन्ने कुरामा नेपालीहरू कुदिरहेको छ त्यस कारणले यिनीहरूलाई चाहिँ उठाउनुको लागि पनि यो आन्दोलन गरेको हो र यो विषयलाई चाहिँ प्राथमिकतामा राखियोस् भनेर सरकारलाई ध्यान लगाउनको लागि पनि यो राखियो जस्तो यो नवप्रवर्तन र आविष्कार कुरा गरिराख्दाखेरि अर्थतन्त्रको कुरा पनि जोडियो होइन अहिले अर्थतन्त्र कुरा गरिराख्दाखेरि देशमा चाहिँ कर्मचारीहरूलाई सेना प्रहरीलाई तलब पाउनसम्म चाहिँ हामीसँग अर्थतन्त्र धान्न सक्ने अवस्था छैन हामीसँग पैसा छैन र उनीहरू रुँदै गरेको भिडियोहरू पनि भाइरल भइरहेको छ अब साँच्चै देश श्रीलङ्का जस्तो काम खोजिने अवस्था अब पैसा कमाउने काम नगरेपछि रुन त परिहाल्यो होइन अनि कर्मचारीलाई कहाँबाट तलब पाउनु त पैसा कमाउने काम गरे पो त्यो रुनु पर्दैन त्यो पैसा कमाउने काम भनेको के हो भन्दाखेरि अर्थतन्त्र सुधार्ने काम हो अर्थतन्त्र सुधार्नको लागि यो नवप्रवर्तन आविष्कार अनुसन्धान भन्ने नगरी हुँदैन व्यापारै नगरिकन कसरी पैसा कमाउँछ त्यस कारणले
यो जुन अवस्था अहिले सिर्जना भएको छ त्यो हामी आफैले गर्दाखेरि सिर्जना गरेको अवस्था हो। यसलाई कसैले चाहिँ यो सिर्जना गरिदिएको होइन। यो कुरामा धेरैले चाहिँ सरकारलाई मात्र दोष दिने चलन छ, तर मेरो चाहिँ कुरा के हो भने यो सरकारको मात्र दोष छैन, यसमा जनताको पनि दोष छ। किनभने यो कुरामा जनता हामी चाहिँ जागरुक छैनौँ। त्यस कारणले हामी जनता पनि जागरुक हुनु पर्यो, सरकारलाई पनि जागरुक बनाउनु पर्यो, ढकढक्याउनु पर्यो भन्ने कुरा चाहिँ अहिलेको आन्दोलनको मुख्य विषय हो। हजुर, जनता अहिले एकदमै आकर्षित पनि छन् र युवाहरूप्रति आकर्षण पनि बढेको छ। अब बुढा खाडाले केही गर्न सक्दैन, युवालाई रवि जस्ता युवालाई जिताउनु पर्छ भन्दा त्यो बुढाहरूले चाहिँ देशमा नेतृत्व गर्न नसकेका हुन्छ। तपाईँहरूलाई उहाँहरूले सम्मान, तपाईँहरूलाई चाहिँ उहाँहरूले सम्बोधन गर्न नसके होइन। अरू कुरा मैले भनिरहेको छु कि विगत 2007 साल विक्रम सम्वत 2007 सालमा राणा शासन हटेपछि अहिलेसम्मको 72 वर्षको इतिहासमा कोही बुढाले गरेन।